त्यो त भिडियो बिनमा छ भने देखाएकै छैन त्यो भिडियो प्ले हजुर नै त्यो बिनमा छ इट इज इन युजर्स बिन भनेर देखाउँछ त्यो त ए हो र ए मैले त्यहाँ अपलोड गरेर चाहिँ ट्र्यासमा फाल्दै थिएँ अब खै त्यही भएर होला सायद के म फेरि रिअपलोड गर्छु केही भएन ओके ल अब आज चाहिँ हल्का च्याप्टरको बारेमा हल्का अगाडि बढौँ होइन त्यस्तो विधि डिपली त जाँदैन म त्यो पनि अब यसलाई हल्का हिजोभन्दा अलिकति अब हिजोकै ठ्याक्कै अब इभ्यालुएट गर्दै जान्छ होइन इलाबोरेट गर्दै जान्छु ओके ल हिजो हामीले के पढाएको थियो भने माइक्रो प्रोसेसर भनेको के थियो होइन के थियो भनेको त पढेन जस कहाँनिर हुन्छ होइन त्यो चाहिँ पढेको थियो होइन जहाँनिर प्रोग्राम के अरे हुन्छ त्यहाँनिर चाहिँ हामीले माइक्रो प्रोसेसर भएको पाउँछौँ अरू प्रोसेसर भएको पाउँछौँ होइन कम्प्युटर सिस्टममा चाहिँ तिनवटा कुरा हुन्छ मेमोरी डिभाइस हुन्छ आयो डिभाइसेस हुन्छ अनि सिपियु हुन्छ सो द्याट सिपियुभित्र चाहिँ के अरे माइक्रो प्रोसेसर हुने भएको र सिपियुलाई चाहिँ ब्रेन भन्ने हो होइन त्यहाँबाट आयो डिभाइस र मेमोरी चाहिँ हुन्छ नि त्यसले चाहिँ त्यो प्रोसेसमा टेक पार्ट लिँदैन होइन त्यो हामीले इनपुट डिभाइसबाट जे इनपुट दिए पनि हुन्छ आउटपुट डिभाइसबाट त्यही इनपुटको आधारमा आउटपुट निस्किने हो र मेन फङ्सन भनेको चाहिँ हाम्रो कहाँनिर गएर हुन्छ प्रोसेसरमा हुन्छ सो द्याट सिपियुलाई चाहिँ ब्रेन भनेको कारण चाहिँ त्यो पनि हो है होइन सिपियुलाई नै माइक्रो प्रोसेसर पनि भनिरहेको हुन्छ कति तिमीले सुनिरह भने होइन सिपियुलाई नै माइक्रो प्रोसेसर भनिदिने पनि प्रोसेसर भनिदिने पनि कतै देखिरहेको छ पिक्चर ओके त्यही मेमोरीको कुरा नै कन्टिन्यू गरिरहेको थिएँ म होइन मेमोरी भनेको के हो भने कलेक्सन अफ प्रोग्राम अर डाटा भन्थ्यो हिजो हामीले होइन डाटा र प्रोग्रामको कलेक्सन चाहिँ स्टोर गर्ने ठाउँ भनेको मेमोरी होइन मेमोरीमा पनि अब कस्तो मेमोरी भन्दाखेरि मैले प्राइमेरी मेमोरी होइन प्राइमेरी मेमोरी ऱ्यामको कुरा गरेको थिएँ ऱ्यामको रोमको भन्दा पनि म चाहिँ ऱ्यामकोतिर बढी चाहिँ हामी चाहिँ बढी फोकस भइरहेछ होइन ऱ्यामको पनि टाइप छ एस ऱ्याम डी ऱ्याम त्यतातिर अहिले हामी नजाउँ जस्ट हामीले मेमोरी भन्ने बित्तिकै प्राइमेरी मेमोरी बुझौँ होइन अनि प्राइमेरी मेमोरीभित्र चाहिँ त्यो प्रोग्राम र डाटा स्टोर हुन्छ अब प्रोग्राम र डाटा भनेको चाहिँ कस्तो थियो मैले हिजो एक्सप्लेन गरि नै हालेँ होइन जस्तो तिमीले के अरे डाटा भनेको जस्तो एउटा एडिडी एड भनेर एउटा केही इन्स्ट्रक्सन दिएछ भने त्यो एउटा डाटा भयो होइन त्यस्तै थुप्रै थुप्रै इन्स्ट्रक्सन दिएर ल 50 लाइनको इन्स्ट्रक्सन लेखेर दियो भने चाहिँ त्यसलाई के भन्छ प्रोग्राम भन्ने हो क्या एक्चुली एक एक लाइन छ भने चाहिँ त्यसलाई इन्स्ट्रक्सन भन्छ होइन कलेक्सन अफ इन्स्ट्रक्सनलाई चाहिँ एक्चुली प्रोग्राम भन्ने है त्यही भएर डाटा र प्रोग्राम चाहिँ त्यो कुरा भयो होइन अनि के हुन्छ भन्दाखेरि जस्तो हामीले चाहिँ मैले हिजोदेखि नै भनिरहेको छु होइन कम्प्युटरमा स्टोर हुने भनेको बाइनरी फर्ममा स्टोर हुन्छ होइन हामीले देख्ने बेला के अरे जे देखे पनि तर त्यो एक्चुअली स्टोर हुने भनेको सबै के हो बाइनरी फर्ममा हो होइन तर जस्तो हामीले एक्जाम्पल लिउँ न एउटा इमेज खिचेँ होइन एउटा मैले क्यामेरा खोलेर इमेज खिचेँ भने के पाउँछु मैले इमेज पाउँछु एउटा जस्तो मैले एउटा के अरे वाटरको के अरे सरी एउटा फ्लावरको पिक्चर खिचेँ भने राम्रो फ्लावरको पिक्चर पाउँछु होइन फेरि मैले भनिरहेको छु कि बाइनरी फर्ममा स्टोर हुन्छ तर त्यो बाइनरी फर्म किन देखिँदैन त होइन त्यो हुन्छ है अब त्यसको लागि किन देखिँदैन भन्दा स्टोर चाहिँ बाइनरी फर्ममा हुन्छ भन्छु म फेरि तर फेरि भिजिबल चाहिँ फेरि यो के अरे राम्रो इमेज देखिरहेछ भनिरहेको छु कस्तो कुरा मिसम्याच भयो जस्तो कुरा भयो नि त होइन अब के हुन्छ भन्दा त्यहाँ तिमीहरूलाई थाहा नै थियो होला पिक्सेल भनेर त सुनेको थियो होला होइन पिक्सेल इलिमेन्ट भन्छ होइन पिक्सेल त्यो सबैलाई थाहा नै छ होला होइन जस्तो तिमीले अब यति मेगा पिक्सलको क्यामेरा हो मेरो यति भनेर आजभन्दा धेरै हुन्छ जति मेगा पिक्सल भयो त्यति राम्रो क्यामेराले फोटो खिच्छ भन्छ नि होइन त्यो एक्चुली सब के चाहिँ हो त होइन होइन सपोज मलाई चाहिँ अब के अरे यो ब्ल्याक एन्ड व्हाइट भन्दा नि रङ्गिनै फोटो भनौँ होइन एउटा रङ्गिन फोटो खिच्नु पऱ्यो अरे मलाई होइन फ्लावरको एउटा रङ्गिन फोटो खिच्नु पऱ्यो भने मैले क्यामेरा खोल्छु अनि मैले खिच्छु अरे सपोज त्यो चाहिँ त्यो पिएक्सएलमा चाहिँ के छ भने के अरे एउटा एउटा 1 पिएक्सएलमा चाहिँ 1 बिट मात्र कलरको छ कलर पनि कम्बिनेसन पनि हामीले त पढाएको छ नि त सपोज तिमीहरूले चाहिँ कलर कम्बिनेसनलाई सपोज मैले जिरोलाई चाहिँ के अरे व्हाइट मान्थेँ अनि 15 ठ्याक्कै हेक्साडेसिमलमा गर्ने हो भने 0 देखि 15लाई चाहिँ 0लाई चाहिँ व्हाइट 15लाई चाहिँ ब्ल्याक मान्यो भने बिचमा अरू कलर छ 16वटा कलर छ हामीसँग कलर कम्बिनेसन छ हुन त 255वटा छ इचको 255वटा भेरिएन्ट छ होइन तर हामीले 16वटा मात्र कलर मानिरहेछ भने त्यो कलर चाहिँ के हुन्छ यदि मैले एउटा पिएक्सएलमा एउटा मात्र बिट राखिरहेको छु होइन एउटा पिएक्सएलमा एउटा मात्र बिट त्यसरी बुझिरहेको एउटा पिएक्सएलमा एउटा बिट राखेको छ भने एउटा बिट भनेको एउटा बिटको आउटपुट कति हुन्छ कि 0 हुन्छ कि 1 हुन्छ होइन 1 बिट भनेको कि 0 हो कि 1 हो 2 बिट भनेको चारवटा कम्बिनेसन हुन्छ यो त मैले तिमीलाई लजिकमा पढाएको कुरा अन्त 2 बिट भनेको 2 को पावर 2 जति बिट हुन्छ त्यहीको 2 को पावर गरिदिन्छ 2 बिट भनेको 2 को पावर 2 वटा कम्बिनेसन 3 बिट भनेको 2 को पावर 3 8वटा पोसिबल कम्बिनेसन सपोज मैले चाहिँ एउटा पिएक्सएलमा एउटा मात्र बिट राखेँ भने है त एउटा मात्र बिट राखेँ भने त्यसले के आउटपुट दिन्छ मलाई आइदर 0 दिन्छ कि 1 दिन्छ भनेको मतलब कि ब्ल्याक दिन्छ कि व्हाइट दिन्छ भनेपछि
तिम्रो त्यो फोटो कस्तो एकदम नराम्रो आउँछ, एकदम हुन्छ नि त्यो चिन्नै नसकिन्छ त्यस्तो खाले, कुनै ठाउँमा ब्ल्याक भएको आउँछ, कुनै ठाउँमा व्हाइट भएको आउँछ, त्यो भयो हो। सपोज मैले अब दुईटा के अरे त्यो 1 पिएक्सएलमा पनि 2 बिटको राखेँ कलर होइन, कलर कम्बिनेसन 2 बिटको राखेँ भने मसँग पोसिबल कम्बिनेसन कति भयो, एउटा 00 भयो, एउटा 01 भयो, एउटा 10 भयो, एउटा 11 भयो, 4वटा पोसिबल कम्बिनेसन भयो नि त, लजिककै कुरा होइन। अब त्यो 4 बिटले गर्दाखेरि अघि भन्दा चाहिँ अलिकति राम्रो इमेज आउँछ, किनकि हामीले त्यो फ्लावरलाई हेऱ्यो भने त्यसको एभ्री पिएक्सएल भ्यालुहरू एक भन्दा अर्कोमा फरक छ होइन। त्यो मान्छेको फोटो खिच्यो भने हेर न, तिम्रो त्यो के अरे फेसमै हेरे पनि एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा कलर कति भेरिएन्ट हुन्छ। त्यही भएर हामीलाई जति धेरै कलर भेरिएन्ट गर्नु छ नि होइन, त्यति धेरै हामीले चाहिँ हुन्छ नि त्यो बिट राख्नुपर्छ क्या त्यो पिएक्सएल भित्र। त्यो पिएक्सएल भनेको एक्चुअली केही पनि होइन, त्यही कम्बिनेसन अफ 0 र 1 नै हो एक्चुअली। त्यही भएर तिमीले इमेज चाहिँ कसरी स्टोर हुन्छ भन्दाखेरि चाहिँ इच पिएक्सएल भ्यालुमा इमेजको कलर भनौँ न, इच पिएक्सएलमा कति बिटको कलर छ त्यो अनुसार चाहिँ इमेज एकदम राम्रो आउने नराम्रो आउने होइन। एकदम कुनै कुनै फोटो हुन्छ नि एकदम जति जुम गरे पनि हुन्छ नि कस्तो क्लियर आउने त्यो हुन्छ। कुनै त्यही फोटोलाई अब हुन्छ नि 2-4-5 ठाउँबाट सेयर गरेर अनि लास्टको जुन चाहिँ सेयर गर्ने मान्छेले एकदम नराम्रो पाएर आउँछ, त्यस्तो क्वालिटी हुन्छ। त्यही भएर क्वालिटी डिपेन्ड्स अपन पिएक्सएलको भ्यालु भनेकै तिम्रो त्यो पिएक्सएल भनेको केही पनि होइन, जस्ट त्यो इमेज चाहिँ स्क्वायर त्यो हुन्छ नि तिमीहरूले स्क्वायर भिजन भन्छ होइन, त्यो भिजनमा आइरहेको हुन्छ। इच ठाउँमा केही न केही भ्यालुज हुन्छ क्या, कोअर्डिनेट भनौँ न, अहिले पिएक्सएल भन्ने कोअर्डिनेट भ्यालुहरू हुन्छ। त्यो आधारमा रहेर चाहिँ एक्चुअली इमेज चाहिँ 0 र 1 को रूपमा के अरे सेप चाहिँ हुने। हामीले देख्दाखेरि त्यस्तो देखे पनि र एक्चुअली चाहिँ काम चाहिँ त्यसरी भएर आउँछ, कलर कम्बिनेसन चाहिँ त्यसरी भएर आउँछ होइन। यो कुरा भयो के अरे के भन्छ अरे यता इमेजतिर कुरा भयो होइन। अब हाम्रो के थाहा छ भने सबै कुरा कन्ट्रोल कसले गर्छ, प्रोसेसरले कन्ट्रोल गर्छ होइन। यदि यस्तो होइन भने ल हेर त यहाँ यो पिक्चर तिमीहरूले यो देखिरहेको छ स्लाइड स्लाइड देखिरहेको छ ल हेर है। यहाँ के यो पिक्चरमा तिमीहरूले के देखिरहेछ भने माइक्रो प्रोसेसर र इनपुट आउटपुट डिभाइस बीच कनेक्सन छ, यही माइक्रो प्रोसेसर र मेमोरी युनिट बीच कनेक्सन छ भनेको मतलब इनपुट र मेमोरी बीच कुनै पनि कनेक्सन छैन। कम्प्युटरमा नि यही हुन्छ, कन्ट्रोल युनिट के अरे सिपियुसँग इनपुट आउटपुट डिभाइस कनेक्ट हुन्छ, त्यसपछि मेमोरी युनिट पनि कन्ट्रोल युनिटसँग के अरे सिपियुसँग कनेक्ट हुन्छ। यसको भनेको मतलब के हो भने मेमोरीमा कुनै पनि काम हुँदैन। मेमोरीको काम भनेको जे राखे पनि स्टोर गरिदिन्छ, अरू त्यसबाट जे राखेर त्यसलाई एक्सट्र्याक्ट गर्नु मिल्छ, अरू रिड र राइट गर्ने काम मात्र हुन्छ मेमोरीको काम भनेको। मेमोरीमा चाहिँ काम त्यस्तो हुन्छ होइन। इनपुट डिभाइसको काम के हो भने कुनै पनि ठाउँबाट हामीले इनपुट लिने, आउटपुट डिभाइसको काम भनेको जुन इनपुट हो त्यसलाई समथिङ प्रोसेस गरेर त्यसलाई आउटपुट दिने काम त्यति हो। तर हाम्रो मेन फङ्सन चाहिँ हाम्रो कहाँ हुन्छ, सिपीमा हुन्छ, अलरेडी थाहा छ हामीलाई प्रोसेसर हुन्छ। यदि यस्तो होइन भने त यदि यस्तो प्रोसेसरमा काम नहुने भए त के हुन्थ्यो होला, तिमीले सङ सेभ गरेर राख्थ्यो होइन, त्यो सङ आफै बस्थ्यो होला होइन, ठिक छ नि, त्यो सङ आफै बज्थ्यो होला, त्यो सङ आफै रिनेम हुन्थ्यो होला, त्यो सङ आफै यो हुन्थ्यो होला होइन। त्यस्तो त सुनेको छ नि होइन, कहिले कहिले त्यो हुन्छ नि के अरे मैले यस्तो के अरे राम भनेर सेभ गरेको थिएँ, सङको नाम श्याम भएको कसैको रिकर्ड छ त छैन नि त। त्यही भएर मेमोरी डिभाइसमा के हुन्छ, काम सेभ गर्ने मात्र काम हुन्छ, त्यो त्यहाँ केही पनि फङ्सनालिटी हुँदैन। हामीले जे काम के त्यहाँ स्टोर गर्यो त्यही मात्र स्टोर हुने मात्र काम गर्छ। सबै काम कसले कन्ट्रोल गर्ने हो, प्रोसेसरले गर्ने। त्यही भएर प्रोसेसरको एकदम धेरै इम्पोर्टेन्स छ है, यो कुरा चाहिँ ध्यान राख्नु पर्यो। कन्ट्रोल सबै काम कसले गर्ने भयो, के अरे प्रोसेसरले गर्ने भयो। त्यही भएर मेमोरी युनिट र इनपुट डिभाइसको बिचमा कुनै पनि कनेक्सन छैन, जस्ट कनेक्सन कसको बिचमा छ, प्रोसेसर र इनपुट डिभाइस आउटपुट डिभाइसको र प्रोसेसरबाट मेमोरी युनिट बिच कनेक्सन छ है। यो कनेक्सन भनेको मतलब इनपुट डिभाइसबाट पनि माइक्रो प्रोसेसरले लिन सक्छ, अरू माइक्रो प्रोसेसरले आउटपुट डिभाइसमा डिस्प्ले गर्न सक्छ, अरू मेमोरीबाट कुनै कुराहरू लिन र त्यसमा रिड र राइट गर्न सक्छ। त्यही भएर गर्ने सबै काम कसले हो, प्रोसेसरले गर्ने। यो त एउटा मिडियम मात्र हो क्या होइन, इनपुट दिनलाई एउटा मिडियम हो, यो मेमोरी एउटा स्टोर गर्नलाई मिडियम हो, एउटा आउटपुट पठाउनलाई एउटा मिडियम हो। त्यही भएर सबै फङ्सनालिटी काम भनेको जस्तो ब्रेन भनौँ न, हाम्रो ब्रेन चलेन भने के हुन्छ होइन, के ब्रेन भएन भने हामी के हुन्छ, पागल भन्छ नि मान्छेले होइन, राम्रोसँग फङ्सनालिटी गर्न सक्दैन त्यो मान्छे। त्यही भएर ब्रेन इम्पोर्टेन्ट भयो जस्तै प्रोसेसर पनि एकदम इम्पोर्टेन्ट छ कम्प्युटरको फिल्डमा है। ठिक छ, यहाँसम्म केही छ र तिमीहरूलाई सोध्नु पर्यो ल। ओके, तिमीलाई मेमोरीको कुरा गर्दा छ। अब मेमोरीकै कुरा गर्दाखेरि अब एउटा कुरा मैले भन्नुपर्ने हुन्छ, पकाइदा एकैछिन म यो चाहिँ सेयर गर्छु, व्हाइट बोर्ड सेयर गर्छु ल। मेमोरीको कुरा चलिरहँदा चाहिँ अब
जति हामीले मेमोरी भनेको के हुन्छ 2 को पावर 2 को पावर भन्दा के अरे मेगाबाइट हुन्छ किलोबाइट हुन्छ हैन यही कुराहरु हामीले पढिरहेको छौं अब तिमीहरूले अब यहाँ चाहिँ चिन्ने तरिका कस्तो छ है त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ यहाँ चाहिँ चिन्नु पर्ने हुन्छ हैन अब हामीसँग किनकि तिम्रो मैले अलरेडी भनिसके कम्प्युटरमा चाहिँ बाइनरी रूपमा सेभ हुन्छ हैन त्यही भएर अब चाहिँ तिमीहरूले यो भनेको ठ्याक्कै किनकि हामीलाई अहिले त काम लाग्दैन तर पछि गएर चाहिँ यो काम लाग्नु पर्ने हुन्छ क्या काम लाग्छ त्यही भएर म 2 को पावरमा 0 हैन 2 को पावरमा 1 2 को पावरमा 2 2 को पावरमा 3 गर्दै गर्दै गएर 2 को पावर 10 ओके ल 2 को पावर 0 भनेको 1 हैन 2 को पावर 1 भनेको 2 भइहाल्यो सिमिलरली 2 को पावर 2 भनेको 4 भयो हैन यो भनेको 8 भयो यो भनेको 8 भयो ल अनि 2 को पावर 10 भएपछि चाहिँ त्यसलाई के भन्छ 1 किलोबाइट भन्छ ओके हो 2 को पावर 0 भनेको तिम्रो के पनि हैन 2 को पावर 0 मा छ भने 1 ठीक छ 1 बाइट भयो हैन 2 बाइट यो भयो त्यसरी 2 को पावर 10 पुगेपछि चाहिँ 1 किलोबाइट भन्छ है अब ठ्याक्कै 2 को पावर 11 आयो भने चाहिँ के भन्छ त्यसलाई ल ह 2 को पावर 11 आयो भने के भन्छ होला 2 को पावर 11 लाई 2 ग्राम त 2 को पावर 1 इन्टु 2 को पावर 10 भनेपछि कति भयो 2 किलोबाइट भन्न मिलेला 2 किलोबाइट भन्न मिल्यो नि हैन हो त्यस्तै गरी 2 को पावर मैले अब 15 भन्यो भने कति हुन्छ मसँग 2 को पावर 5 इन्टु 2 को पावर 10 भयो ठीक छ यो भनेको 64 किलोबाइट सरी 32 किलोबाइट भयो ओके अब यस्तै गर्दै गर्दै गएर 2 को पावर 20 भयो भने के हुन्छ त अब हैन तिम्रो किलोबाइट भनेको हैन 1024 भन्छ नि हैन 1024 भन्छ एक्चुअली ठीक छ अब 2 को पावर 20 भनेको के हो त 2 को पावर 10 र त्यही 2 को पावर 10 मल्टिप्लाई भयो हैन त त्यही 2 को पावर 10 र 2 को पावर 10 त्यही भएर किलोबाइट इन्टु किलोबाइट भनेको कति हो 1 MB हो 1 MB हो ठीक छ त्यही भएर तिमीले अबदेखि 2 को पावर 20 देख्यो भने यो 1 MB को मेमोरी रहेछ भनेर बुझ्नु पर्यो क्या है अनि त्यसै गरी अब 2 को पावर 30 भन्यो भने ठ्याक्कै अब GB आउँछ ठीक छ 2 को पावर G यो भनेको 1 GB भयो है अब ठ्याक्कै 10 मा चेन्ज भएपछि चाहिँ ठ्याक्कै अब डिफरेन्ट हुँदैन 2 को पावर 40 भनेको चाहिँ 1 TB भयो ठीक छ 1 TB भयो यो छँदैछ अब सपोज मैले तिमीलाई क्वेशन सोधेँ ल 2 को पावर 36 भने कति हो मेमोरी साइज ल भन 2 को पावर 36 भने मेमोरी साइज कति हो जसले भन्दा नि हुन्छ 64 GB हो 64 GB 64 GB या एक्ज्याक्टली 2 को पावर 36 भनेको 2 को पावर 6 इन्टु 2 को पावर 30 गर्ने भनेको मतलब 2 को पावर 6 भनेको 64 भयो यो भनेको 64 GB भयो त्यसै गरी मैले 2 को पावर 25 भन्यो भने कति हुन्छ साइज यसको मेमोरीको 2 को पावर 5 भनेको कति हो 32 अनि 32 MB भयो यसरी बुझ्नु भयो तिमीले अब यो कुरा अब तिमीलाई रिपिट हुँदैन हैन त्यही भएर किनकि हामीले 2 को पावरमा जेनरल हिसाब गर्छ के यहाँ चाहिँ हैन तिमीलाई कुनै कुनै बेला चाहिँ किलोबाइट र यो भनिदिन्छ त्यो आफ्नो ठाउँमा छ तर मेमोरी साइज चाहिँ अब तिमीलाई यसरी चाहिँ डिटरमाइन हुन्छ माइक्रो प्रोसेसरमा है यो कुरा भयो अब अर्को कुरा छ यसलाई मैले डिलिट गरेर ओके यो बुझ्छ नि सबैले यो गरेको त बुझ्छ होला केही पनि हैन जस्ट 2 को पावरमा हामीले यो राखे मात्र है अब एउटा कुरा गरौँ यहाँ अर्को कुरा हैन ल हेरै यो पिक्चर म अझै माइक्रो प्रोसेसरको डिफिनेसनमा म गएकै छैन कि जस्ट एउटा ब्याकग्राउन्ड मैले भन्न छु हैन अब तिमीले यहाँ देखिरहेछ हेर त यहाँ इनपुट डिभाइस मैले यसलाई एउटा हल्का पिक्चर नै बनाइदिए त त्यो रफ फिगर जस्तो बनाइदिए जस्तो एउटा तिमीले यहाँ के देख्छ एउटा माइक्रो प्रोसेसर देख्छ यसलाई म्युपी पनि भन्छ है यसलाई म्युपी पनि भन्छ म्यु भनेको माइक्रो हो हैन म्युपी पनि भन्दा देख्छ यहाँ चाहिँ एउटा मेमोरी डिभाइस होला ओके यहाँ चाहिँ के होला आईओ डिभाइस होला ल
आईओ डिभाइस ठीक छ यो आईओ डिभाइस भयो यो चाहिँ स्टोर गर्नलाई मेमोरी भयो ओके ल यो चाहिँ एक्चुअली कम्प्युटर यति नै हो यो म्युपी भनेको सीपीयू एक्चुअली हैन यो दुईटा बीच चाहिँ कम्बिनेसन हुन्छ ओके अनि यो दुईटा बीच फेरि कम्बिनेसन हुन्छ हैन ल ठीक छ म्युपी र मेमोरी बीच चाहिँ कनेक्सन हुन्छ आईओ र म्युपी बीच कनेक्सन हुन्छ भनेको मतलब म्युपी इज रेस्पोन्सिबल फर controlling the IO devices and memory devices भनेको क्या मेमोरी नत्र मेमोरी डिभाइस आईओ बीच पनि त कनेक्सन हुन्थ्यो होला नि त हैन केही तिनीहरु बीचले आफैलाई कन्ट्रोल गर्न सक्यो हैन त्यही भएर मेमोरी डिभाइस र आईओ बीच चाहिँ कनेक्सन हुँदैन जस्ट कनेक्सन कोसँग हुन्छ माइक्रोप्रोसेसरसँग हुन्छ सो दैट माइक्रोप्रोसेसर इज रेस्पोन्सिबल फर कन्ट्रोलिङ बोथ आईओ डिभाइसेस एन्ड मेमोरी डिभाइसेस यो कुरा थाहा भयो अब यो म्युपी र आईओ लाई जोड्ने माध्यम के त यो दुईटा हामीले यहाँ त लाइन देखिरहेछ यो दुईटालाई जोड्ने के त अब जोड्ने कसरी जोड्ने हैन त्यसको लागि त केही मिडियम चाहियो यति हावामा त जादैन हैन यसलाई मिडियम चाहियो जोड्ने त मिडियम चाहियो होला हैन अब यसलाई जोड्ने मिडियमलाई भन्छ बस तिमीले सीओडी मा सायद सुन्यो होला हो बस भन्छ होला हैन तिमीले त्यो के रे त्यो इन्स्ट्रक्सन साइकल पढ्दाखेरि सायद यो बसको चर्चा भयो होला हैन बस कतिवटा हुन्छ ल भन त त्यसको के बस तीनटा हुन्छ के सादा बस मकालु बस हो के कन्ट्रोल बस डाटा बस अनि एड्रेस बस हो तीनटा हुन्छ हैन एडीसी भन्छ हैन सम्झिनलाई सजिलो हुन्छ एड्रेस बस अनि डाटा बस अनि कन्ट्रोल बस हुन्छ तीनटा एडीसी ठ्याक्कै पढ्न पनि सजिलो हुन्छ हैन एसीडी भन्यो तिमीलाई सीएडी भन्यो क्याड भन्ने झन् सजिलो हुन्छ आफ्नो आफ्नो सम्झिने तरिका हैन तीनटा बस हुन्छ हामीसँग यो तीनटालाई नै भन्छ सिस्टम बस पनि भन्छ हैन तीनटालाई ओभरअल सिस्टम बस भन्छ ओके सिस्टम भयो एसएसटीएम ओके सिस्टम बस भन्यो हैन जेनरली तीनटा बस हुने गर्छ जसको कारणले गर्दाखेरि माइक्रो प्रोसेसर र मेमोरी बीच एन्ड आईओ डिभाइस बीच कनेक्सन इस्टाब्लिश हुन्छ सो दैट दे क्यान कम्युनिकेट विथ इच अदर हैन यो भनेको एड्रेस बस भयो एडीडी एड्रेस यो भनेको डाटा हो हैन यो भनेको डाटा हो अनि यो भनेको चाहिँ के हो कन्ट्रोल हो ल अब यो बसले कसरी काम गर्छ त्यो चाहिँ हेरौँ हैन अब यो तिमीहरूले सीओडी मा कतिको बुझेछ हैन अब त्यो बुझेछ भने ठिकै छ नभयो भने यहाँ पनि अलिकति क्ल्यारिफाई म गरिदिन्छु सपोज मसँग चाहिँ एउटा माइक्रो प्रोसेसर र अहिले मैले मेमोरी डिभाइस मात्र लिएँ त ओके यो माइक्रो प्रोसेसर यहाँ छ अरे अनि यहाँ चाहिँ एउटा मेमोरी डिभाइस छ अरे ल ठीक छ मेमोरी डिभाइसमा दुईटा कुरा हुन्छ एउटा एड्रेस हुन्छ एउटा डाटा हुन्छ हैन एड्रेस हुन्छ अहिले ला एड्रेस हुन्छ एउटा अनि त्यो एड्रेसमा गएर रहेको स्टोर डाटा हुन्छ ठीक छ यो त थाहा छ नि तिमीहरूलाई एड्रेस भनेको तिमीहरू अहिले यसरी बुझ न तिमीले बनाएको फोल्डर चाहिँ एड्रेस हो तिमीले कुनै कुरा सर्च गर्नु पर्यो त्यो फोल्डरमा पहिला जान्छौ अनि बल्ल त्यो डाटामा जान्छौ नि त्यसरी स्टोर गरेको के मेमोरी एड्रेस भनेको चाहिँ फोल्डर सम्झ्यौ डाटा भनेको त्यो भित्र रहेको सङ सम्झ्यौ हैन यहाँ मल्टिपल एड्रेसहरू हुन्छ ए लार्ज नम्बर अफ एड्रेस हुन्छ अब डिपेन्ड्स अपन मेमोरी हैन लार्ज नम्बर अफ एड्रेस हुन्छ त्यो इच एड्रेसमा चाहिँ केही न केही डाटा प्रेजेन्ट हुन्छ ओके यो डाटाहरू छ त्यसै ल यो एड्रेस र डाटा भनेको चाहिँ के हो भने त्यो ठाउँको मेमोरी कुन चाहिँ लोकेसन हामीलाई चाहिएको त्यो चाहिँ एड्रेस भयो कुन डाटा चाहिएको त्यो चाहिँ डाटा भयो ओके यो चाहिँ म्युपी सदस्य यहाँ चाहिँ माइक्रो प्रोसेसर म्युपी भन एमपी भन माइक्रो प्रोसेसर भन एभ्रिथिङ एउटै कुरा है ल अब कसरी काम हुन्छ होला त यो दुईटा हैन अब माइक्रो प्रोसेसरले के गर्छ भने मैले कम्युनिकेट के भने कनेक्सन इस्टाब्लिश गर्छ कोसँग इस्टाब्लिश गर्छ मेमोरी यसलाई मेमोरी पनि नाम दिउँ न मेमोरी ल है मेमोरी भयो अब मैले के मसँग तीनटा बस हुन्छ भने एउटा ल यो कुन चाहिँ युनिडिरेक्सनल हुन्छ कुन चाहिँ बाइ डिरेक्सनल हुन्छ थाहै छैन पहिला त्यो भनेको कुन चाहिँ युनिडिरेक्सनल कुन चाहिँ बाइ डिरेक्सनल हुन्छ थाहा छ कन्ट्रोल चाहिँ युनिडिरेक्सनल हुन्छ कन्ट्रोल र एड्रेस चाहिँ युनि हुन्छ डाटा चाहिँ बाइ डिरेक्सनल हुन्छ है ल ओके यो बुझ्यो भने नि हुन्छ ल ठ्याक्कै त्यही भएर एडीसी भनेर सम्झ्यौ ए अनि बीचमा परेको डी हैन एडी अनि सी ए फर एड्रेस बस डी फर डाटा बस सी फर कन्ट्रोल बस सो दैट डाटा बस इज बाइ डिरेक्सनल एड्रेस बस एन्ड कन्ट्रोल बस आर युनिडिरेक्सनल अब हेर त कसरी काम हुन्छ एक्चुअली हाम्रो त्यो मेमोरी र प्रोसेसर बीच कसरी कुराकानी हुन्छ भनौँ न हैन के गर्दा हुन्छ तिनीहरूलाई ठीक छ ओके अब तिमीहरूले चाहिँ ल एउटा सपोज यो माइक्रो प्रोसेसरले के गर्यो भने मलाई चाहिँ के रे माइक्रो प्रोसेसर मेमोरीमा
यहाँ चाहिँ ल मेरो कतै लोकेसन ल कुनै लोकेसन ल 3000 होला ल यो हेक्साडेसिमलमा हुन्छ है अहिले किन हुन्छ म भन्छु 3000 छ अरे यहाँ चाहिँ ल सपोज कुनै डाटा 32 छ ल अब के दुईटा काम हुन्छ कि रिड हुन्छ कि राइट हुन्छ हैन त्यो त थाहा छ कि रिड हुन्छ कि राइट हुन्छ त्यो टास्क पर्फर्म हुन्छ कि मेमोरीमा बाट रिड हुन्छ कि मेमोरीमा राइट हुन्छ त्यो पर्फर्म हुन्छ ओके मलाई चाहिँ के गर्नु पर्यो भने 3000 बाट चाहिँ डाटा चाहिँ ल्याउनु पर्यो 32 भन्ने डाटा हैन 3000 भनेको तिमीहरुको MP3 भन्ने फोल्डरमा रहेको मलाई ल चन्ना मेरिया भन्ने गीत चाहिँ ल्याउनु पर्यो अहिले त्यसरी बुझ्न हैन भनेको मतलब 3000 भन्ने लोकेसनमा र तिमीहरुको त यसरी नै सेभ हुन्छ नि त एक्चुअली यो भएको प्रोसेस चाहिँ यसरी हो के खास गरी 3000 यसरी नै लोकेसन हुन्छ अपकोड नै उयो नै हुन्छ हैन मेमोरी लोकेसन यस्तै के रे हेक्साडेसिमलको फर्ममा हुन्छ अनि डाटा पनि यसरी नै हुन्छ तिमीहरुको त्यो न्यू फोल्डर बनाएर त्यो डाटा सेभ गरे जस्तो चाहिँ एक्चुअली त्यो काम हुँदैन है त्यही भएर मैले तिमीहरुलाई चाहिँ रियल वर्ल्ड र त्यसको सिनारियो देखाइदिएको मात्र हैन अब एड्रेस बसको काम के हो भने एड्रेसलाई पोइन्ट आउट गर्ने कुन चाहिँ एड्रेस हो त्यो पोइन्ट आउट गर्ने भन्ने मतलब एड्रेस बसले अब 4000 लिएर जान्छ हैन सरी 3000 लिएर जान्छ ओके 3000 लिएर गएर खोज्छ अहिले सबै ठाउँमा खोज्छ अनि ठ्याक्कै यहाँ भेट्छ ओके 3000 लिएर भेटेपछि ल ठ्याक्कै 32 भन्ने डाटा हो नि त 32 भन्ने डाटा चाहिँ यसले अब यो बाइ डिरेक्सनल भएको मतलब के हो भने अहिले म भन्छु यो 32 भन्ने डाटा अब यसले ल्याएर 32 यहाँ ल्याउँछ अब एड्रेस बसको काम चाहिँ एड्रेस डिनोट गर्ने एड्रेस पोइन्ट आउट गर्ने डाटा बसको काम चाहिँ डाटा बोकेर ल्याउने अब यो कन्ट्रोल बसको काम के होला कन्ट्रोल गर्ने सजिलो छ के कन्ट्रोल गर्ने डाटा फ्लो भनेको कस्तो हुन्छ डाटा फ्लो कन्ट्रोल त हो एक्ज्याक्टली ठीक हो तर के हुन्छ डाटा फ्लो भनेको एक्चुअली के हो टाइमिङ भन्नाले नि ल है त यो यदि यो म्युपी हो भने र डाटा यो माइक्रोप्रोसेसरको फिल्डमा चाहिँ डाटा फ्लो भनेको आइदर रिड हो अर राइट हो है कि रिड गर्ने हो कि राइट गर्ने हो ठीक छ त्यो चाहिँ कसले कन्ट्रोल गर्छ कन्ट्रोल बसले गर्छ है एड्रेस बसको काम चाहिँ एड्रेस लोकेसन पोइन्ट आउट गर्ने डाटा बसको काम चाहिँ डाटा लिएर र लगेर जाने के हो त्यो छ हैन अनि कन्ट्रोल बसको काम चाहिँ डाटा रिड गर्ने हो कि डाटा राइट गर्ने हो आइदर डाटा लिएर आउने हो कि डाटा लिएर जाने हो त्यही भएर यो डाटा बस चाहिँ यता पनि जान सक्छ यो डाटा बसबाट यता पनि आउन सक्छ त्यही भएर यो चाहिँ बाइ डिरेक्सनल भएको कारण चाहिँ त्यो है यो चाहिँ एउटा मात्र बस हो जुन चाहिँ बाइ डिरेक्सनल छ डाटा माइक्रोप्रोसेसरबाट मेमोरीतिर पनि सिफ्ट हुन सक्छ मेमोरीबाट माइक्रोप्रोसेसरतिर पनि आउन सक्ने भएको भएर चाहिँ बाइ डिरेक्सनल भएको कारण चाहिँ त्यो भयो है अब रिडर राइट कसरी हुन्छ है त रिडर राइट कसको उयसमा हुन्छ त ल रिडर राइट कसको उयसमा हुन्छ प्रोस्पेक्टिभमा हुन्छ रिडर राइट यो हुने भनेको चाहिँ म्युपीको प्रोस्पेक्टिभमा हुन्छ भनेको मतलब म्युपीतिर आछ भने के हुन्छ म्युपीले यसरी बुझ्न तिमीले माइक्रोप्रोसेसरले रिड गर्ने वा माइक्रोप्रोसेसरमा राइट गर्ने यसरी बुझ है माइक्रोप्रोसेसरमा रिड गर्ने अर माइक्रोप्रोसेसरबाट राइट गर्ने है भनेको मतलब अब मैले मेरो एरो यतातिर आयो भने मैले के बुझ्छु रिड गर्ने हो कि राइट गर्ने अनि यता गयो भने एरो राइट गर्ने हैन त्यो कन्ट्रोल हेर्दैन यता पनि जान सक्छ यता पनि जान सक्छ तर त्यो सिस्टमलाई कन्ट्रोल गर्ने काम चाहिँ कन्ट्रोल बसको हुन्छ कि कन्ट्रोल बसले चाहिँ के भन्छ भने रिड छ भने चाहिँ यताको एक्टिभ हुन्छ यताको डाइरेक्सन एक्टिभ हुन्छ राइट छ भने यताको डाइरेक्सन एक्टिभ हुन्छ हैन त्यही भएर यो रिड र राइट चाहिँ कसको पर्सपेक्टिभमा भएर गर्ने काम हामीले माइक्रोप्रोसेसर मेमोरीमा चाहिँ बेस भएर गर्ने अरे मेमोरीमा गयो भने चाहिँ फेरि झुकिन्छ त्यही भएर माइक्रोप्रोसेसरतिर रिड गर्ने भए माइक्रोप्रोसेसरतिर आउनु पर्यो माइक्रोप्रोसेसरबाट राइट गर्ने भए माइक्रोप्रोसेसरबाट यता जानु पर्यो त्यही भएर यो लेफ्टतिर एरोले चाहिँ मलाई रिड देखाउँछ हैन सिम्प्लिटीवाला रिड आरडी भन्छ आरडी बार र यो बार भनेको चाहिँ के हो मैले सिओडीमा के अरे लजिकमा भने कि नै कम्प्लिमेन्ट हैन कम्प्लिमेन्ट भनेको लो के लो एक्टिभ लो हुन्छ क्या हैन कम्प्लिमेन्ट भने पनि हुन्छ तर लो यसमा चाहिँ लो भन्छ है जुन चाहिँ एक्टिभ लो भनेको मतलब जिरो छ भन्नु हैन यो रिड र राइट यसरी हुन्छ ठीक छ यो बुझ्छ है बुझ्छ है त्यही भएर बसको काम पनि बुझ्यो अनि बसमा अर्को कुरा के पनि हुन्छ भने बसको काम भनेको के हो डाटा ल्याउने र ल्याउने काम हो हैन अब तिमीहरूले त्यो के अरे युएसबी भनेर त थाहा छ होला हैन के हो युएसबी को फुल फर्म थाहा छ
लास्टको बी Universal serial bus. हो लास्टको बी स्ट्यान्ड्स फर बस तिमीलाई कतिलाई त थाहा पनि छैन होला युएसबी त सबैले युज गरेको छ तर बी स्ट्यान्ड फर लास्टको बी भनेको बस हो है युएसबी भनेर त्यो जोडेको छ त्यो युएसबी को कतिवटा पिन हुन्छ त्यहाँ हेरेछ कहिले 4वटा पिन हुन्छ 4 पिन हुन्छ हैन अनि त्यो के अरे मेमोरी कार्ड पनि कहिले कहिले त्यो कोतरेर हेरे होला त्यो देखिन्छ नि त्यहाँ कतिवटा पिन हुन्छ कतिवटा लाइन हुन्छ भनौँ न पिन भन्दा नि कतिवटा लाइन हुन्छ त्यहाँ मेमोरी कार्डको 8वटा हुन्छ के अरे डिपेन्ड्स गर्छ अब कतिवटा हुन्छ हैन अब त्यो मेमोरी कार्डमा पनि अब छुट्टै छुट्टै होला कुनैमा त्यो ठुलोवाला मेमोरी कार्डमा हार्के होला त्यो सानोवाला तर मैले भन्न खोजेको चाहिँ के हो भने जति बिट डाटा ट्रान्सफर गर्ने हो त्यति बिटको चाहिँ लाइन हुन्छ त्यति एउटा लाइन हुन्छ भनौँ न सपोज मसँग चाहिँ चारवटा लाइन छ भने मैले एकैचोटि कुनै पनि एउटा यस्तो ट्रान्सफर गर्न सक्छु 0 1 0 यस्तो ट्रान्सफर गर्न सक्छु कि मैले 4वटा बिट एकैचोटि ट्रान्सफर गर्न सक्छु ठिक छ 2 बिट लाइन हो दुईटा लाइन छ भने मैले जम्मा दुईटा बिट मात्र एड्रेस पठाउन सक्छु 0 1 0 0 पठाउन सक्छु 0 1 पठाउन सक्छु और 1 1 पठाउन सक्छु त्यस्तो कुरा मात्र त्यही भएर बसको एक्चुअली चाहिँ केमा डिपेन्ड हुने रहेछ नम्बर अफ लाइनमा डिपेन्ड हुने रहेछ कि हाउ मच बिट क्यान दे ट्रान्सफर त्यसले चाहिँ कतिवटा बिट चाहिँ एकतालमा पठाउन सक्छ भन्ने कुरा चाहिँ कसले दिँदो रहेछ नम्बर अफ लाइन्स त्यो बसको नम्बर अफ लाइनले चाहिँ मलाई के डिनोट गर्यो त्यसमा कतिवटा बिट चाहिँ एकैचोटि मैले ट्रान्सफर गर्न सक्छु है त्यो कुरा भयो ठिक छ यहाँसम्म कसैलाई केही कन्फ्युजन छ तिमीले मेमोरीको कुरा गर्यो होइन अनि त्यसपछि यो के अरे बसहरूको कुरा गर्यो यहाँसम्म कसैलाई केही कन्फ्युजन सोध छैन सबैलाई छैन कि कुनै कुरामा छ अरू कसैलाई सबैले बोल न छैन सर त्यही भएर बोल्नु पर्यो यो अनलाइन क्लासमा अलिकति हुन्छ नि इफेक्टिभ त बाउन्ड भयो कम्युनिकेसन चाहिँ अलिकति राख है त ल ठिकै छ यदि यो बुझेको हो भने अब एउटा अर्को इम्पोर्टेन्ट कुरा है अब तिमीहरूले यो के अरे नम्बर सिस्टम त हामीले धेरै नै पढिसक्यो होइन डेसिमल बाइनरी अक्टल अनि के अरे हेक्साडेसिमल भनेर पढ्यो अनि मैले के पनि भने कम्प्युटरमा सेभ हुने भने फेरि कस्तो मात्र हो 0 र 1 को बाइनरी फर्ममा मात्र सेभ हुन्छ हो ठिक छ अब हाम्रो नम्बर सिस्टम चाहिँ बाइनरीमा मात्र सेभ हो तिमीलाई आई होप यो चाहिँ सबैलाई थाहा छ होला है बाइनरी नम्बर चाहिँ कसरी क्याल्कुलेट हुन्छ यो एटलिस्ट सबैलाई थाहा छ होला भन्ने एजम्सन छ मेरो ओके बाइनरी छ अब हेक्स छ हेक्साडेसिमल छ हेक्स छ माइक्रो प्रोसेसरमा चाहिँ हेक्साडेसिमल बढी युज हुन्छ क्या अनि अर्को छ डेसिमल छ डेसिमल भ्यालु छ डेसिमल भ्यालु भनेको चाहिँ 0 देखि 9 सम्म जान्छ 0 देखि 9 जान्छ ओके एक्स भनेको चाहिँ 0 देखि एफ सम्म जान्छ यो त थाहा छ होला हैन यो थाहा नहुने कोही छ यो थाहा छ होला बाइनरी भनेको चाहिँ अब 0 र 1 मात्र हुन्छ हैन यसैलाई कम्बाइन गरेर चाहिँ हामीले धेरै नै कुराहरू बनाउन सक्छौँ यो त थाहा हुनु पर्यो ठिक छ 0 देखि एफ सम्म जाने भयो यो चाहिँ 0 देखि 9 सम्म जाने भयो अब मान्छेलाई सबभन्दा सजिलो सिस्टम कुन हो डेसिमल हो नि हैन मान्छेलाई सबभन्दा सजिलो नम्बर सिस्टम भनेको डेसिमल हो तर यस्तो सजिलो डेसिमल भ्यालु हुँदा पनि किन हुन्छ नि हेक्साडेसिमल राख्यो होला भनेर तिमीलाई कहिले कहिले लाग्यो कि हुन्छ नि मान्छेलाई एकदम फ्याक्ट डेसिमल नम्बरको क्याल्कुलेसन गर्न एकदम सजिलो तिमीले फिल गर्छ होइन गरे पनि होला डेसिमलमा क्याल्कुलेट गर्न एकदम सजिलो त्यो हुँदा पनि हेक्साडेसिमल चाहिँ किन आयो होला हैन त्यो चाहिँ एउटा क्वेसन हो है किन होला धेरै डिजिट लिन सक्ने हो के भएको धेरै डिजिट युज ल हुने सपोज मैले हैन मैले के अरे ल म यहाँ भनेको कतिवटा 0 देखि 9 छ हैन यहाँ यसको रेन्ज भनेको 0 देखि 9 हो हैन यसको रेन्ज भनेको 10 भनौँ न यसको रेन्ज 10 हो यसको रेन्ज 16 हो हैन 0 देखि 15 हो ओके यसको रेन्ज अहिलेलाई क्या गर्नु पर्यो न ल अब सपोज मैले 4 बिटको एउटा कुनै के अरे डाटाहरू स्टोर गर्नु पर्यो ल सपोज 4 बिटको एउटा डाटा स्टोर गर्नु पर्यो हैन ठिक छ 4 बिट भनेको यस्तो भनौँ न ABCD भन्ने 4 बिटको डाटा स्टोर गर्नु के हुन्छ त अब 4 बिटको डाटा स्टोर 4 बिटको डाटा स्टोर गर्नलाई कति यो चाहिन्छ 4 बिटको डाटा स्टोर गर्नु पर्यो भने 4 बिटको डाटा स्टोर गर्नलाई मलाई कतिवटा यो भए पुग्छ दुईटा भए पुग्छ कति 4 बिट गर्नलाई मलाई कतिवटा चाहिन्छ यो लोकेसन ल कस्तो तिमीहरू एक बिट गर्नलाई मलाई के हो 2 को पावर 0 चाहिने हैन एक बिट गर्नलाई 2 को पावर 0 त्यो भनेको आइदर 0 गर अर 1 गर हैन दुईटा स्टोर गर्नलाई मलाई कति चाहिन्छ
2 को पावर 1 चाहिन्छ हैन 3 टा स्टोर गर्नलाई 2 को पावर 2 को पावर 2 चाहिन्छ एउटा बढी हुन्छ एउटा फाल्तु हुन्छ हैन एउटा युज हुँदैन त्यसैगरी 4 स्टोर गर्नलाई मलाई कतिवटा चाहिन्छ 4 ग्रिडसँग काम गर्नलाई मलाई कति चाहिन्छ 2 को पावर 4 वटा चाहिन्छ ठीक छ त्यो भनेको 16 त्यो भनेको 16 तर डेसिमलले हामीलाई कति मात्र दिन्छ 10 6 वटा चाहिँ के भयो फेरि फाल्तु भयो युज भएन के भनेको मतलब तिमीले यसलाई मैले बाइनरीमा कन्भर्ट गर्यो भने 0000 देखि लिएर हैन 9 भनेको कति हो 9 भनेको 8421 यदि यो सम्झे छैन भने तिमीलाई 9 भनेको 1001 ठ्याक्कै यसरी सम्झ्यो हैन 8421 गरेर मैले सिकाएको थिएँ होला तिमीलाई ठ्याक्कै 8421 भयो हैन भनेको मतलब 9 पछिको अब अरु बाइनरी भ्यालुहरु चाहिँ यसमा त के भयो कामै लागेन कि युटिलाइजै भएन हो ठीक छ नि युटिलाइजै भएन भनेको मतलब मेमोरी चाहिँ सेम खायो तर बाँकी रहेको त्यो 6 वटा त्यो अझै युज गर्न सकिने त्यसले चाहिँ हामीलाई केही कामै दिएन भनेको मतलब मेमोरी त युज टोटली युज गरिरहेछ तर त्यसको केही बेनिफिटै लिन पाएन के तर हेक्साडेसिमलमा हेर त हेक्साडेसिमलमा ठ्याक्कै कतिवटा हुन्छ 16 वटा हुन्छ त्यसबाट ठ्याक्कै यो 2 को पावर 4 बिटको सबै काम लाग्यो नि हैन हो 2 को पावर 4 बिटको ठ्याक्कै काम लाग्यो नि त अब हेक्साडेसिमल भन्दा माथिको त नम्बर सिस्टम बनाएको छैन 2 को यो हेक्साडेसिमललाई नै त्यो 4 बिट 8 बिटले रिप्रेजेन्ट गर्छ हैन 8 बिट र 16 बिटले रिप्रेजेन्ट गर्छ त्यो अहिले आउला हैन त्यही भएर डेसिमल चाहिँ किन युज हुँदैन चाहिँ त्यो चाहिँ बुझ के प्रोसेसरमा हैन ठीक छ हेक्साडेसिमल नै एकदम प्रिफर हुन्छ के रे प्रोसेसरहरुमा डेसिमल किन भएन बिकज मलाई 2 को पावर 4 किनकि एक्चुअली धेरै काम भनेको हाम्रो 4 बिटमा हुन्छ कि 8 बिटमा हुन्छ हैन त्यही 2 को यसको के रे 2 को पावरमै हुने हो सबै काम हैन त्यही भएर यो गर्दा चाहिँ यहाँ चाहिँ 10 वटा हुन्छ त्यही भएर 6 वटा चाहिँ एक्स्ट्रा भयो त्यो फाल्तु भयो तर त्यसको फुल बिट चाहिँ कसले गर्यो हेक्साडेसिमलमा गर्यो भनेको मतलब सपोज मैले डेसिमलमा चाहिँ डेसिमलको लोअर लिमिट भनेको 000 हायर लिमिट भनेको 1001 हो ओके अर के रे यो डेसिमलमा यसमा चाहिँ कति हो 000 देखि लिएर लास्ट भनेको कति एफएफएफ हो हैन त एफएफएफ 4 एफ हो नि त यसको ला के रे अपमोस्ट भ्यालु भनेको त 4 एफ हो ठीक छ 4 एफ हो अब कम्पेयर गर्दा त के हुन्छ कम्पेयर गर्दाखेरि कस्तो हुन्छ तिम्रो जाबो 000 देखि लिएर ल अझै यस्तै भनौँ न यो बाइनरीको पनि ल 16 नम्बरसम्म पुग्यो भने लास्ट भनेको कति हो 111 हो देख्दाखेरि जम्मा 6 ले मात्र डिफरेन्स भएको जस्तो देख्छ तर ह्युमन एकदमै कति धेरै डिफरेन्स छ यो दुईटा बिचमा हेर त 111 को डेसिमल भन्नु र एफएफएफ को हेक्साडेसिमल भन्नु कति ठुलो कुरा हो नि हैन हामीले अल्दो हामीले जम्मा 6 वटा के रे बिटको मात्र हामीलाई 6 वटा भ्यालु मात्र हामीसँग पोसिबल छैन तर हेक्साडेसिमलमा गर्दा हेर त यसको लोएस्ट भनेको 000 हाईएस्ट भनेको 4 वटा 1 हैन यसको लोएस्ट भनेको चाहिँ 4 वटा 0 अनि हाईएस्ट भनेको 4 वटा एफ भयो हो यो दुईटाको बीचमा कम्पेयर गर्यो भने तिमीहरुको हेक्साडेसिमलमा त कति यो एफएफ भनेको त कति समथिङ 65000 समथिङ छ यसको एफएफएफ भनेको हैन त्यही भएर यसमा मेमोरी त उही सेम नै खायो तर पोसिबल हामीले काम गर्न सक्ने पनि एकदम यो भयो के फास्ट भयो के हैन एकदम छिटो भयो त्यही भएर हेक्साडेसिमल चाहिँ सिस्टम चाहिँ धेरै प्रिफर गर्छ यसमा के रे प्रोसेसर माइक्रो प्रोसेसर हैन ठीक छ अब अर्को कुरा छ 8 बिट पखाइ एकैछिन अब फेरि अर्को भन्नु पर्यो यसमा अर्को कुरा छ 8 बिट नम्बर र 16 बिट नम्बर भन्ने तिमीहरु बिट र बाइटमा कन्फ्युज छ र छैन बिट ठुलो कि बाइट ठुलो बाइट ठुलो हैन 1 बाइट बराबर कति बिट हुन्छ 4 बिट हो क्या 8 बिट हैन 8 बिट बराबर 8 को हुन्छ ठ्याक्कै एक बाइट भनेको 8 बिट हुन्छ हैन त्यही त हो नि ठीक छ तिमीले यो पनि सुनेको थियो होला सायद वर्ड भन्ने सुनेको थियो होला वर्ड भने कति हो वर्ड भने 2 बाइट यस्तो त थाहा हुनु पर्यो यो बिट र बाइट एकदम पछि फेरि यो कन्फ्युज हुन्छ बिट र बाइट एकदम धेरै आउँछ अझ धेरै यो बिटको कुरा चाहिँ एकदम धेरै आउँछ वर्डको कुरा चाहिँ खासै आउँदैन हैन बिटको कुरा चाहिँ एकदम धेरै आउँछ ठीक छ अब कस्तोलाई 8 बिट भन्ने कस्तोलाई 16 बिट नम्बर भन्ने त्यो चाहिँ अब यहाँ म हल्का डिस्कस गर्नलाई हैन 8 बिट नम्बर र 16 बिट नम्बर चाहिँ कस्तोलाई भन्ने त्यो कुरा चाहिँ म हल्का डिस्कस गर्छु ओके ठीक छ अब मैले सपोज
के अरे मेरो के भन्छ अरे 8 बिट नम्बर भनेको मैले ल 00 एच भनेर ल हो 00 एच भनेर 0 लाई चाहिँ मैले 8 बिट भनेर हो 16 बिट भनेको चाहिँ 4 वटा 0 भएकोलाई भनेर किन त मैले यसलाई 8 बिट यो जम्मा दुईटा 0 छ यसमा जम्मा 4 वटा 0 छ किन 8 बिट भनेको किन यसलाई 16 बिट भनेको भनेर भन्न दिँदा हैन मैले के भन्यो भने दो हाम्रो प्रोसेसरमा काम चाहिँ के हुन्छ बाइनरी फर्ममा मात्र हुन्छ 0 र 1 को फर्ममा मात्र हुन्छ तर त्यसले हेक्साडेसिमलको रूपमा काम गर्छ भनेको मतलब त्यसले ग्रुप लिँदा चाहिँ हेक्साडेसिमल हुन्छ कि 8 बिट नम्बर लिन्छ कि 16 बिट नम्बर लिन्छ हैन 8 बिट त फेरि हाम्रो के हो हेक्साडेसिमल हो 16 त हाम्रो पनि के अरे 16 बिट नम्बर त हेक्साडेसिमल हो नि त हैन हामीसँग त ट्याग कति लाखौं 0 र 1 को सिरिज हुन्छ नि त हैन त्यसमा त अब कसरी काम एउटा नम्बर लिएर त काम भएन त्यसमा एटलिस्ट त्यो 8 बिट नम्बर त्यो बिटहरु आएको कारण त्यही हो के एउटा मात्र नम्बरले एक बिटले मात्र काम नभएर 8 बिट 16 बिट 32 बिट हैन त्यो आएको त्यो कन्सेप्ट चाहिँ आएको अब 8 बिट नम्बर मैले यसलाई किन 00 लाई 8 बिट नम्बर भने यसलाई बाइनरीमा कन्भर्ट गर्न आउँछ तिमीलाई 00 एच को बाइनरी कति हुन्छ ह 0 को बाइनरी कति हुन्छ 0 हुन्छ 00 एच को बाइनरी कति हुन्छ ल त्यसलाई आएन भने ल यसलाई कन्भर्ट गरौँ न 35 हेक्स लाई मैले कन्भर्ट गर्नु पर्यो भने कति हुन्छ बाइनरीमा कन्भर्ट गर्नु पर्यो क्याल्कुलेटर छ होला तिमीसँग छ सर कति होला 35 भनेको कति होला ल त म ल्यापटपमै होला 35 लाई के बाइनरीमा लानु पर्यो नि बाइनरीमा त 110 कति 1 1 0 101 101 ल यो चाहिँ एक्चुअली रङ हो के हैन मैले त्यही देखाउन खोजेको एक्चुअली रङ हो ठीक छ यो 35 लाई चाहिँ कन्भर्ट गर्ने हैन 35 भनेको किन यसलाई 8 बिट भन्छ भने 3 लाई छुट्टै गर्छ 5 लाई चाहिँ छुट्टै गर्छ भनेको मतलब 3 भनेको चाहिँ 0 0 1 1 हो हैन यो त थाहा छ होला तिमीलाई 8421 गरेर 3 भनेको ठ्याक्कै 2 र 1 हैन 5 भनेको चाहिँ 0 1 0 1 भयो त्यही भएर यसको बाइनरी भनेको चाहिँ यति हुन्छ 0 0 1 1 0 1 0 1 सो दैट हाम्रो 35 हेक्साडेसिमल भनेको बाइनरी चाहिँ यति हुँदो रहेछ त्यही भएर हामीले कुनै पनि डाटा 35 के रे 35 हेक्साडेसिमलको डाटा हो भने यसको बाइनरी कम्बिनेसन चाहिँ यस्तो रहेछ त्यो चाहिँ कम्प्युटरमा चाहिँ यसरी सेभ हुँदो रहेछ बुझ्छ अब 16 बिटमा चाहिँ ठ्याक्कै के हुन्छ अब यो चारवटा ठ्याक्कै अब यसको 0 को छुट्टै यो 0 को छुट्टै यो 0 को छुट्टै यो 0 को छुट्टै भएर ठ्याक्कै 16 बिट हुने भयो ठीक छ है 16 बिट नम्बर 32 भने पनि यहाँ 5 वटा आउँछ त्यो भयो के त्यो 35 लाई यसरी कन्भर्ट चाहिँ गर्ने हैन 3 को छुट्टै 5 को छुट्टै कन्भर्ट गर्न सकिन्छ त्यही कारण अब अर्को एउटा एक्जाम्पल डेसिमल युज गर्न नगर्ने एक्जाम्पल के रे अर्को कुरा के पनि छ भने तिमीहरुले यो डेसिमल 0 हो भने यसलाई बाइनरीमा लग्यो भने यसको के हुन्छ यो पनि 0 भनेको नि बाइनरी हो 0 0 भनेको पनि बाइनरी हो 0 0 0 भनेको नि बाइनरी हो 4 वटा 0 भनेको नि बाइनरी हो नि हैन र यो सबै बाइनरी हो नि 0 को बाइनरी सबै हो नि हैन के हैन हो सर सबै बाइनरी हो यो 0 को लागि हो तर मैले अघि भने ठ्याक्कै त्यो 4 बिट को लागि यो 3 बिट सम्म त ल ठिकै थियो 3 बिट सम्म त ठिकै थियो हैन 3 बिट सम्म ठिकै थियो तर यो 4 बिट 0 लाई चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो गर्दाखेरि 4 बिट को डाटालाई चाहिँ राख्दाखेरि चाहिँ हामीलाई 6 वटा कम्बिनेसन चाहिँ यो भयो के हामीलाई युजलेस भयो त्यही भएर चाहिँ त्यही हेक्साडेसिमलको कन्सेप्ट चाहिँ आएको है यहाँसम्म के छ गाह्रो छैन यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भन अरु त खै बोल्दै बोल्दैन मैले त कति सुजेन र सागरको मात्र आवाज सुनिरहेछु छैन सर कन्फ्युजन छैन ओके को बोले हो म बोले सर पवन हो पवन यो ठ्याक्कै यो मैले तिमीहरूको हुन्छ नि भोइस पनि बिर्सिन लाग्यो ल ठिकै छ बोल्न चाहिँ बोल है बुझेन भने चाहिँ छ्याटै सोध यो माइक्रो प्रोसेसर अलिकति टफ नै सब्जेक्ट
तिमीलाई किन तर्छ भने फेरि बुझ्यो भने चाहिँ फेरि एकदम इजी लाग्छ, बुझेन भने चाहिँ जुन पनि सब्जेक्ट त्यस्तो होइन, तर यो चाहिँ अलिकति अरू सब्जेक्ट भन्दा चाहिँ अलिकति गाह्रै हुन्छ क्या होइन। मैले आफूलाई पढ्ने बेला पनि मलाई एकदम गाह्रो लागेको थियो होइन, तिमीले पनि फिल गर्छौ। कति बज्यो 43 ल 10 मिनट चाहिँ रहेछ, 10 मिनटमा लास्ट एउटा कुरा भन्छु होइन, त्यसपछि म तिमीलाई लिभ गर्न जान्छु त। ओके, मैले अघि कुरा गर्दै थिएँ प्रोग्राम र प्रोग्राम र डाटाको कुरा गर्दै थिएँ होइन। मैले के भने प्रोग्राम भनेको कलेक्सन अफ इन्स्ट्रक्सन हो, ठिक छ। प्रोग्राम इज अ कलेक्सन अफ के भने इन्स्ट्रक्सन भने ओके। ल मैले एउटा बेसिक एउटा इक्जाम्पल लिएँ। सपोज ए इज के अरे ए भनेको चाहिँ मेरो के छ भने ल भेरिएबल नै युज गर्छौँ। ए भनेको चाहिँ ल ए प्लस बी छ अरे ओके। यो त देखेछ होला, सी र सी प्लस प्लस तिमीले पढेर आइसक्यो। ए भनेको ए प्लस बी एउटा सिम्पल भेरिएबलको डिक्लेरेसन छ होइन, जहाँ चाहिँ के भनिरहेको छ भने यो त बच्चालाई देखाए पनि बुझ्छ कि उसले चाहिँ के भन्छ भने एमा चाहिँ ए र बीलाई जोडेर राख भन्छ। अझ तिमीले सिओडीमा पढ्यो होला एडिडी एड ल ए कमा बी, ठिक छ, यो पनि पढ्यो होला। यसले के भन्छ भने ए र बीलाई जोड अनि एमै राख भन्छ यसले चाहिँ होइन। यो त थाहा छ नि के अरे सोर्स र डेस्टिनेसन, यो चाहिँ डेस्टिनेसन हो, सरी यो चाहिँ सोर्स हो, यो चाहिँ डेस्टिनेसन हो। यहाँको लागि यसमा लगेर स्टोर गर्छ होइन। यो तीनटा खाले पनि हुन्छ। अहिले मैले जम्मा 2 बिट इन्स्ट्रक्सन लिएछ होइन, 2 एड्रेस इन्स्ट्रक्सन लिएछु, यो भयो, ठिक छ। यसलाई चाहिँ मैले ल यो चाहिँ मेरो के हो हाई लेभल ल्याङ्ग्वेज हो होइन। यसलाई चाहिँ मैले एसेम्ब्ली ल्याङ्ग्वेज हो, ठिक छ। एसेम्ब्ली हामीले एक्चुअली प्रोग्राम गर्ने पनि यसैमा हो, एसेम्ब्ली ल्याङ्ग्वेज, ठिक छ। हाई लेभल भनेको त एकदम ह्युमन पर्सेप्सनलाई बुझ्न एकदम धेरै नै इजी हुन्छ होइन। यो कोड त हाम्रो लागि इजीलाई लेखाएको हो नि त, ठिक छ। यो कोड गएर कहाँ सेभ हुन्छ, मेमोरीमा होइन। त्यो कोड त हामीले लेख्दै गर्दाखेरि कहाँ हामीले लेख्यो हाम्रो त्यो हुन्छ नि, त्यो छाप्दै गएको त हुँदैन, एक्चुअली गएर कहाँ स्टोर हुन्छ, हामीले लेखेको कोडहरू सबै मेमोरीमा सेभ हुने हो होइन, ठिक छ। यो चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज भयो, ठिक छ। तर कम्प्युटरमा सेभ हुने भनेको के हो, कम्प्युटरले चिन्ने भाषा भनेको के हो, मेसिन ल्याङ्ग्वेज हो। सो द्याट वी निड कम्पाइलर चाहिएको कारण पनि त्यही हो नि त होइन र हो नि। कम्पाइलर र एसेम्बलर चाहिएको कारण त्यही हो। तिमीलाई न त त्यो सीमा प्रोग्राम लेखेपछि कम्पाइल किन गर्थ्यो भन्दाखेरि तिमीले इरर निकाल्न भन्छ होला सायद। इरर निकाल्न हो र कम्पाइलरको काम होइन नि। तिमीहरूलाई त्यो कम्पाइलरको काम के हो भने हाम्रो गिभन हाई लेभल ल्याङ्ग्वेजलाई मेसिनले बुझोस् भन्ने भाषामा चेन्ज गर्ने काम हो कम्पाइलरको, इरर निकाल्न चाहिँ होइन है। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। कम्पाइलरको काम के हो भने हाम्रो लेखेको कोडलाई चाहिँ हाउ के अरे मेसिन क्यान रिड इट होइन, मसिनले चाहिँ कसरी बुझ्छ त्यस्तो भाषामालाई लग्ने काम हो। सपोज तिमीले अपकोड सुनेछ है, सिओडीमा अपकोड पनि आयो होला। सिओडीको धेरै कुरा रिपिट हुन्छ यहाँ। अपकोड भनेको एउटा मैले ऱ्यान्डमली कुनै एउटा नम्बर ऱ्यान्डमली लेखेँ, ठिक छ। हुन त यो हुँदैन है, यो हुँदैन। यो चाहिँ के अरे 010 यसलाई चाहिँ भन्छ लो लेभल ल्याङ्ग्वेज, ठिक छ। लो लेभल ल्याङ्ग्वेज भनेको अरू मेसिन लेभल ल्याङ्ग्वेज हो, मेसिन लेभल ल्याङ्ग्वेज है। यो अपकोड चाहिँ त्यसले बुझ्ने हो। जस्तो एडको अपकोड एउटा होला 010 यो होला, सबट्र्याकको अपकोड अर्को होला, अर्को अर्कै होला। हामीले चाहिँ प्रोग्राम चाहिँ एड एबी भनेर लेखा हुन्छ, तर प्रोसेसरले रिड गर्ने बेला मेमोरीबाट रिड गर्ने बेला के हुन्छ त, यो अपकोडको रूपमा रिड गरेर आउँछ होइन, ठिक छ। अझ तिमीलाई एउटा इन्स्ट्रक्सन साइकलको कुरा गरेँ होइन, इन्स्ट्रक्सन साइकलको कुरा गरिदिइहाल्छु यहाँ। तिमीहरू यो इन्स्ट्रक्सन साइकलको कतिवटा हुन्छ फेज, दुईटा फेज, तीनटा के एक्जिक्युसन साइकल सुरुमा एक्जिक्युसन लास्टमा चाहिँ त्यो हुन्छ एक्जिक्युसन अनि फेज पनि हुन्छ। ल पेज सुरुमा हुन्छ। अघि मैले त्यहाँ भन्न बिर्सेछु होइन, त्यो मेमोरीबाट यता रिड गरेर छ भने त्यो चाहिँ फेज हो है, फेज गरेको है फेज। अनि बिचमा के हुन्छ डिकोड होइन। ल तिमीले सम्झेछ भने ठिकै छ, यो कुरा हामीलाई खासै चाहिँदैन, इन्स्ट्रक्सन साइकल हामीलाई चाहिँदैन। फेज गर्ने भनेको कुनै पनि माइक्रोप्रोसेसरले मेमोरीबाट हामीले इन्स्ट्रक्सन ल्याउँछ भने फेज गरेको। अब डिकोड भनेको के हो त, ट्रान्सलेट गर्ने हो। मान्छेको मिसकन्सेप्ट छ क्या, डिकोड भनेको बाइनरी फर्ममा लाने भन्छ मान्छेले, धेरै जसोले बुझ्छ चाहिँ यो
है डिकोड भनेको चाहिँ हाम्रो गिभन ल्याङ्ग्वेजलाई बाइनरी फर्ममा चाहिँ चेन्ज गर्ने भन्छ व्हिच इज नट ट्रु है डिकोड भनेको चाहिँ हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ एसेम्बलर हुन्छ कि कम्पाइलरले हुन्छ कि त्यसले चाहिँ केमा चेन्ज गर्ने हो मेसिन ल्याङ्ग्वेजमा चेन्ज गर्ने सो द्याट मेसिनले बुझोस् है किनकि मैले अघिदेखि नै भनिरहेको छु तिमीहरूलाई यो हामीले एडिडी एबी लेखे पनि त्यहाँ स्टोर त के को रूपमा भइरहेको छ यस्तो 010 रूपमा स्टोर भइरहेको छ त्यही भएर अलरेडी 01 को फर्ममा स्टोर भएकोलाई चाहिँ फेरि 01 मा कन्भर्ट गर्नुपर्ने रिजन के छ त हामीले छैन नि त्यही भएर डिकोड भनेको चाहिँ बाइनरी फर्ममा चाहिँ चेन्ज गर्ने होइन केमा चेन्ज गर्ने हो हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ चेन्ज गर्ने हो है अनि त्यसपछि अनि यो अपकोड त्यसले पाएपछि चाहिँ ए एड गर्ने रहेछ ए र बी भन्छ अनि त्यसले लास्टमा गएर एक्जिक्युसन चाहिँ गर्दछ ठिक छ त्यही भएर एकदम इम्पोर्टेन्ट कुराहरू तिमीले सिओडीको धेरै कुराहरू चाहिँ यहाँ एकदम मजाले रिपिट हुन्छ क्या सिओडी तिमीले बुझेछ भने चाहिँ त्यो एड्रेसिङ मोडहरू त एकदम धेरै एकचोटि आउँछ है डिकोड भनेको चाहिँ के हो भने जस्ट अपकोडलाई चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने यो अपकोडलाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने होइन ठिक छ डिकोड भनेको बाइनरी फर्ममा चाहिँ चेन्ज गर्ने होइन है यो कुरा भयो है अब अरू खासै त यसमा केही पनि छैन होला भन्नुपर्ने ब्याकग्राउन्ड चाहिँ यति नै हो सायद किन त्यो गर्नुपर्छ नि बुझिहाल्यो ब्याकग्राउन्डमा अरू भन्नुपर्ने चाहिँ छैन जस्तो लाग्छ अब यो डिकोडिङ चाहिँ कसरी हुन्छ मैले डिकोडिङ चाहिँ कसरी हुन्छ त्यो पनि यसो हल्का भनिदिइहालेँ सपोज यो तिमीहरूको माइक्रो प्रोसेसर छ यो मेमोरी छ होइन ओके मेमोरी छ मेमोरीमा चाहिँ मेरो के छ भन्दा 2 बिटको इन्स्ट्रक्सन छ अरे 2 बिटको इन्स्ट्रक्सन भनेको 2 बिट भनेको 2 को पावर 2 इन्स्ट्रक्सन भनेको 4वटा पोसिबल कम्बिनेसन एउटा सिम्पल कम्प्युटर के अरे क्यालकुलेटर बनाउँछ तिमीले होइन एउटा सिम्पल क्यालकुलेटर बनाउँछ अरे ओके है यो यहाँ चाहिँ प्रोसेसर छ अरे ओके यो प्रोसेसरले 4वटा काम गर्छ एउटा प्लस काम गर्छ अरे एउटा माइनस गर्ने काम गर्छ अरे एउटा मल्टिप्लाई एउटा चाहिँ डिभिजन गर्छ अरे ठिक छ तिमीले डिकोडर राख्नु पर्यो यहाँ डिकोडर भनेको 2टा भ्यालु चाहिँ दिने ठिक छ 2टा भ्यालु दिने अनि 4वटा पोसिबल चाहिँ कम्बिनेसन निकाल्ने हो 2टा भ्यालु चाहिँ इनपुटमा दिनु पर्यो तिमीले ए र बी भनेर दिनु पर्यो अनि यसले चाहिँ 4वटा इन्स्ट्रक्सन दिनु पर्यो 2:2 हामीले पढाएको थियौँ नि 2:4 को डिकोडर ठिक छ इनपुट भन्दा आउटपुट चाहिँ ठ्याक्कै 2 को पावरमा हुन्छ 3 छ भने 2 को पावर 3 8 हुन्छ 3:8 डिकोडर यो पढिसक्यो ओके यहाँ प्रोसेसर छ है अब हामीले के भनेछ भने 00 आयो भने चाहिँ यदि तिमीहरूको बिट चाहिँ 00 हो भने चाहिँ प्लस गर्नु पर्यो 01 हो भने चाहिँ के अरे माइनस गर्नु पर्यो 1110 हो भने चाहिँ मल्टिप्लाई गर्नु पर्यो त्यसरी 11 हो भने चाहिँ डिभिजन गर्नु पर्यो किनकि 2 बिट लिएछ त्यही भएर यो 4वटा पोसिबल कम्बिनेसन भयो अब यसले काम चाहिँ कसरी गर्छ भने हामीले यहाँ के पढाउँछ अब हामीले यहाँ पठाउने आधारमा डिपेन्ड हुन्छ यो तिमीहरू ए र बी इनपुटबाट पठाउँछ हो अब इनपुटबाट पठाएपछि तिमीहरूले लेखेको इन्स्ट्रक्सन चाहिँ यहाँ सेभ हुन्छ मेमोरीमा गएर सेभ हुन्छ अनि एड भनेछ भने त्यसले के बुझ्छ 00 बुझ्छ अनि 00 यहाँ यसले फेच गर्छ 00 फेच गर्छ ए एडिसन रहेछ है भनेर अनि चाहिँ लास्टमा आउटपुट डिभाइसमा दिन्छ है यदि तिमीले लेखेको इन्स्ट्रक्सनमा तिमीले चाहिँ ल सब भनेर सब ए कमा बी भनेर यसरी लेखेछ अरे सब ए कमा बी भनेर यसरी लेखेछ भने के हुन्छ त सब भनेको के छ यसको अपकोड अहिले अपकोड यस्तो हुँदैन एक्चुअली अनि म तिमीलाई बुझाउनको लागि मात्र भने होइन सब भनेको चाहिँ के हुन्छ ए सब भनेको अपकोड चाहिँ 01 रहेछ त्यही भएर 01 बाट आउँछ त्यही भएर यसले चाहिँ अब के गरिदिन्छ यो के अरे यो चाहिँ अब एक्टिभ गरिदिन्छ त्यसपछि माइनस गरिदिन्छ 2टा ठिक छ यसरी चाहिँ काम हुन्छ एक्चुअली प्रोसेसर र मेमोरी बिच यसरी काम हुन्छ है ठिक छ कन्फ्युज छ के रमाइलो लागिरहेछ कि राखेन माइक्रो प्रोसेसर रमाइलो छ है लास्टै रमाइलो छ ल ठिक छ त्यसमा म हल्का डिफाइन गरिदिउँ होइन माइक्रो प्रोसेसरको डिफिनेसन त बल्ल याद जान्नु पर्यो तिमीले माइक्रो प्रोसेसरमा यत्रो ब्रिफ कुरा पऱ्यो अब यसको डिफिनेसन चाहिँ के छ भने इट इज अ मल्टिपर्पज प्रोग्रामेबल क्लक ड्रिभन भन्छ मल्टिपर्पज भनेको धेरै काम गर्ने बुझिहाल्छ क्लक ड्रिभन भनेको मतलब यसलाई हामीले क्लक सिग्नलहरू जेनेरेट गर्नुपर्छ त्यो भयो अनि बेस्ड इलेक्ट्रोनिक डिभाइस है तिमीहरू यो डिफिनेसन चाहिँ जे छ त्यही हुनुपर्छ है यो डिफिनेसनमा कतै केही मोडिफिकेसन गर्न पाउँदैन सेम छ हुनु पर्यो यो डिफिनेसन है अनि के भन्छ भने द्याट रिड बाइनरी इन्स्ट्रक्सन फ्रम अ स्टोरेज डिभाइस कल्ड मेमोरी स्टोरेज डिभाइसबाट के गर्छ त्यसले बाइनरी इन्स्ट्रक्सन चाहिँ पेज गर्छ होइन त्यो बाइनरी डाटाहरू चाहिँ के हुन्छ त्यसको लागि इनपुट हुन्छ अनि त्यसलाई के गर्छ प्रोसेस गर्छ त्यो इन्स्ट्रक्सन के भनेछ अनि सिम्पली हेर्दाखेरि एडिसन अघि भर्खरको एक्जाम्पल एड गर भनेको कि के अरे सबट्र्याक्ट गर भनेको त्यो गर्छ अनि त्यो इन्स्ट्रक्सनको रूपमा त्यसले के गर्छ आउटपुट दिन्छ सो द्याट
यो एकदम इजी डेफिनेसन छ। मल्टिपर्पज प्रोग्रामेबल क्लक ड्रिभन रजिस्टर बेस्ड इलेक्ट्रोनिक डिभाइस जसले चाहिँ बाइनरी इन्स्ट्रक्सन लिन्छ एज अ इनपुट अनि त्यो बाइनरी इन्स्ट्रक्सनको आधारमा के प्रोसेस गर्नुहुनेछ त्यो चाहिँ काम गर्छ है। कम्प्युटर सेन्ट्रल प्रोसेसिङ युनिट built on a single microprocessor value. A typical programmer machine can be represented with these unit component भनेको मतलब एउटा माइक्रोप्रोसेसर हुन्छ, एउटा मेमोरी हुन्छ, त्यसपछि अर्को आइओ डिभाइस। तिमीले माइक्रोप्रोसेसरको के अरे व्हाट इज माइक्रोप्रोसेसर सोध्यो भने एउटा यो डेफिनेसन भन्नु पर्यो अनि एउटा पिक्चर बनाउनु पर्यो है। तिमीहरूको बानी के हुन्छ भने जे सोध्यो त्यही मात्र लेख्ने बानी हुन्छ धेरै। यही पिक्चर देखाएको छ नि त्यो देखाएको व्हाइट बोर्ड आइरहेछ। व्हाइट बोर्ड आइरहेछ ए ओके। मैले यहाँ चाहिँ सेयर गर्दैछु, मैले स्लाइड सेयर गर भनेको, म त यता बोलिरहेको छु। ओके यो स्लाइडमा छ क्या, स्लाइडमा देख्छ तिमीले ल। यो हेर मैले अघि पढेको यही कुरा होइन, मल्टिपर्पज प्रोग्रामेबल होइन, यो डिफाइन गर्नु पर्यो, त्यसपछि यो चाहिँ लेख्नु पर्यो तिमीले है। तिमीहरूको बानी चाहिँ जति सोध्यो त्यति हल्का मोडिफाई हल्का हुन्छ नि इन्लार्ज गर्नु पर्यो कि तिमीले है। ल यो इनपुट डिभाइस हुन्छ, आउटपुट डिभाइस हुन्छ हैन। अनि माइक्रोप्रोसेसर इज क्लक ड्रिभन, यही भयो। सेमी कन्डक्टरबाट बनेको हुन्छ यो हैन। अनि एलएसआई पनि हुनसक्छ। लार्ज स्केल भनेको मतलब एकदम धेरै कम्पोनेन्टहरूबाट बनेको पनि हुनसक्छ, अरू भेरी लार्ज त्योभन्दा धेरै कम्पोनेन्टहरूबाट एकै ठाउँमा इन्टिग्रेट गरेर बनेको पनि हुनसक्छ। हामी यो भिएलएसआई र एलएसआई हामीलाई चाहिएन, हामीलाई चाहिने भनेको यो डेफिनेसन प्लस यो फिगर त तिमीहरूले वाट इज माइक्रोप्रोसेसर भन्यो भने मात्र पनि यति चाहिँ लेख्नु पर्यो है। ठिक छ ल। आजलाई चाहिँ म यति नै गर्छु, तिमीहरू एटेन्डेन्स गरौँ है। स्टप रेकर्डिङ।